सभामुख महोदय एक वर्षमा दुई सय नौ जनप्रतिनिधि विरुद्ध भ्रष्टाचारको मुद्दा र रा राष्ट्रिय पेमेन्ट गेटवेमा बहालवाला सचिवसहित नौजना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भयो चार महिनामा तिन बहालवाला सचिव र छ पूर्व सचिव विरुद्ध फौजदारी अभियोगको मुद्दा दायर श्रम स्वीकृति लिने बढे सुशील कोइराला क्यान्सर अस्पतालमा लापरवाही अखबारका पानाहरू पल्टाउँदा भ्रष्टाचारका समाचार भरिएको हुन्छ योसँगै राष्ट्रपति प्रधानमन्त्री मन्त्रीहरूको चेहरा पाठकको मन मस्तिष्कमा घुम्ने गर्छन् के ललिता निवासको सरकारी जग्गा र थको सार्वजनिक पोखरी र बगैंचा व्यक्तिको कब्जामा दिने यसको विक्रम सम्बद्ध उन्नाइस सय छ्यासठी सालको प्रमाणसमेत लुकाउन तत्कालीन पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहाल लगायतलाई कुनै कारवाही नहुने पशुपतिको जलहरी सुनमा भ्रष्टाचार नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाइएकोमा भ्रष्टाचार सहकारीको एक खर्ब रुपियाँ बचत ठगी गिरीबन्धु चिया बगानको पाँच सय बिघा जग्गा घोटाला सुन तस्करीका अपराधीहरू लगायत अन्य अपराधमा लागेकाहरूलाई राष्ट्रपतिबाट जुन मिनाव त्यसको गुनासो आदि काण्डहरूमा शासक दलका नेता र कार्यकर्ताको नाम आउनुले नाट नाइके खोटो भए जमाट खोटो हुने पुष्टि भएको होइन र सभामुख महोदय तराई लगायत देशको सम्पूर्ण भागमा सद्भाव कायम गर्न विद्यालय शिक्षा नि शुल्क गर्नुपर्छ र विश्वविद्यालय शिक्षा नि शुल्क गर्नुपर्छ खुला सीमा बन्द र नियमन गर्नुपर्दछ वर्ग सङ्घर्ष उठ्न नदिन पनि संसारमा कतिपय शासकहरूले सामाजिक सद्भाव बिथोल्ने काम गर्छन् त्यसका धेरै उदाहरण पनि छन् सभामुख महोदय पूर्व न्यायाधीशहरूको फोरमले न्याय परिषद्को न्यायाधीशहरूलाई क्रम निर्धारण गर्ने निर्णयलाई गैरन्यायिक ठहर गरी आपत्ति जनाएको छ